सम्मान्य प्रधानमन्त्रीका विरुद्ध उहाँले प्रधानमन्त्री बन्न दिल्ली जानुपर्छ भन्ने भन्यो भन्ने टाइपका कुराहरूलाई लिएर त्यहाँ संसदमा हिजो अवरोध गरेको, अवरोध मात्र होइन सम्मान्य प्रधानमन्त्रीको त राजीनामै माग गर्ने निर्णय गरेको दलको निर्णयबाट भन्ने कुरा आयो प्रमुख प्रतिपक्षी दलले। अब एउटा त उहाँहरूले गरेको यो निर्णय असंसदीय निर्णय हो, संसदीय प्र्याक्टिसमा प्रधानमन्त्रीले बोलेको कुरामा कसैलाई आपत्ति भयो भने संसदमा आवाज उठाउन पाइन्छ र उहाँहरूले भन्नुपर्छ प्रधानमन्त्रीज्यू तपाईँले के बोल्या हो, हामी सांसदले प्रधानमन्त्री बनाउने हो, नेपालको संसदले प्रधानमन्त्री बनाउने हो कि तपाईँलाई भारतले चाइनाले कसले बनाइदिने हो भनेर सोध्नुपर्ने विषय हो। तर उहाँले हतार हतारमा प्रधानमन्त्रीको पनि कुरै नसुनिकन कुन सन्दर्भमा के कुरा गर्नुभएको थियो भन्ने कुरा कुरै नसुनिकन उहाँले राजीनामा माग गर्ने जो निर्णय गर्नुभएको छ, हामी गठबन्धन दलका सबै बसेर छलफल गरेर राजीनामा दिनु नपर्ने निर्णय गऱ्यौँ र संसद फेस गर्ने निर्णय गऱ्यौँ। जस्तै यो एमाले प्रधानमन्त्रीज्यूले राजीनामा नदिनेको खण्डमा चाहिँ एमाले सदन भनौँ न प्रतिपक्षले चाहिँ सदन अवरुद्ध गरिरहने भनिएको छ, अब तपाईँहरू के भनेपछि पेलेरै सदन अगाडि होइन संसद अवरोध कति दिन अवरोध गर्ने कति दिन अवरोध गर्ने, त्यो हिजो मिटर ब्याज सम्बन्धी जुन अध्यादेश थियो त्यो पास गर्न दिनु भएन, पास गर्न नदिया के देखियो त भन्दाखेरि मिटर ब्याजीहरूलाई होइन मिटर ब्याज लिएर जनतालाई शोषण गर्नेहरूको पक्षमा उभिनु भयो नि त उहाँहरू है, उहाँहरूको भूमिका त मिटर ब्याज लिनुहुन्छ जति लुटे पनि हुन्छ भन्ने कुरामा उहाँहरूको समर्थन देखियो हो। यस्तो खालको काम यस्तै काम गर्दै जाँदाखेरि त मलाई लाग्छ प्रमुख प्रतिपक्ष लगायतका प्रतिपक्षीहरूको रोल पनि उचित हुँदैन, त्यो जनताले भन्ला नि त कति दिन अवरोध गर्नुपर्छ। ठिक छ, हामी त्यो सबै कुरा फेस गर्न तयार छौँ, होइन त्यो त अध्यादेश पो निष्क्रिय भयो त, संसदमा पेस भएको त त्यो ऐनै हो नि त, अब त्यसलाई विधेयकको हिसाबले त्यसलाई प्रक्रियामा लगेर टुङ्ग्याइन्छ। खास गरेर हिजो संसद जसरी अवरुद्ध भयो त्यसका बारेमा नै गठबन्धन दलको बैठक बस्यो, त्यहाँ जे विषयवस्तु उठ्यो, अहिले प्रधानमन्त्रीज्यूले राजीनामा गर्नुपर्छ भन्ने जो कुरा आयो त्यो त अब कल्पना पनि गर्न सकिँदैन, उहाँले के भन्नुभएको भन्ने बारेमा प्रधानमन्त्रीज्यूले संसदमा आफ्नो विषयवस्तु राखिहाल्नुहुन्छ, त्यो एउटा भावनात्मक विषयवस्तु कहीँ अर्कै प्रसङ्गमा व्यक्तिगत कुरा त्यो पनि धेरै वर्ष पहिलेको कुरा ल्याएर जसरी गरियो यो एकदम पेठिक भयो। जे कुरा हो प्रधानमन्त्रीले त्यहाँ सदनमा राख्ने आफ्नो कुराहरू त्यसो भइसकेपछि लैजानुपर्ने हुन्छ र मुख्य गरेर यो मिटर ब्याज पीडितहरूलाई चाहिँ न्याय दिनको लागि उत्पीडितहरूलाई चाहिँ न्याय दिनको लागि सरकारले जे काम गरिरहेको थियो र सुशासनका लागि सरकारले जे काम अगाडि बढाइरहेछ त्यसलाई रोक्नको लागि भनेर जो आयो अब यसमा चाहिँ सरकारको तर्फबाट दृढताका साथ आफ्नो विषयवस्तु राख्दै अगाडि बढ्ने भन्ने गठबन्धनमा एउटा विषयवस्तु भएको छ र गठबन्धनमा भएका सबै दलहरूले बाहिर पनि चाहिँ जनतालाई पनि र सदनमा पनि आफ्नो कुराहरू क्लियर गर्ने भन्ने विषयवस्तु भएको छ। अब अहिले त चाहिँ हामी संसदमा भएका सबैले आफ्नो विषयवस्तु राख्छौँ, सम्मान्य प्रधानमन्त्रीज्यूले नै त्यहाँ संसदमा गएर आफ्नो विषयवस्तु राख्नुहुन्छ, त्यसपछि त के गर्नुपर्ने कसरी लैजानुपर्ने भन्ने कुरा त प्रधानमन्त्रीले राखेपछि आइहाल्छ। संसद त अवरोध कायम रहने हो, त्यसलाई फुकाउनका लागि अब अन्य कुनै बैठक वा प्रमुख अब छलफल गर्ने त्यस्ता केही वातावरण बनाउने कुराहरू छलफल हो होइन, पहिले विषयवस्तु त के भयो भने के भएको हो, सामान्य प्रधानमन्त्रीज्यूको चाहिँ के भन्नुपर्ने हो भन्ने कुरा संसदमा दिइसकेपछि अनि त्यो लिएर गएपछि नै विषयवस्तु अगाडि बढ्ने भयो, कुरै के आयो भन्ने कुरा आउँदै नआइकन संसदै अवरुद्ध गर्ने कुरा त चाहिँ सही होइन र यो विषयवस्तुले चाहिँ जे कुरा लैजानु पर्ने थियो भएन र हिजो चाहिँ मिटर ब्याज पीडितहरूको जो अध्यादेश थियो त्यो विषयवस्तु आयो, त्यो त विधेयक त त्यहाँ छँदैछ, त्यसका बारे अब फेरि संसदमा छलफल भएर त्यसलाई अगाडि बढाउने कुरा पनि भइहाल्छ भन्ने कुरा जस्तै प्रसङ्ग
पहिलाको प्रसङ्ग भन्नुभयो, अहिले चाहिँ बुझाइ के छ भने अहिले प्रधानमन्त्री प्रचण्ड चाहिँ अहिले प्रधानमन्त्रीको लागि भारतसँग सहयोग गर्ने कुरा बुझ्नु, यो प्रसङ्ग अहिलेको मात्रै विषयवस्तु हो, अहिलेको त कुरै भएन। अहिलेको त कस्तो भयो भने अस्ति भर्खर पनि धन्न नै एक हप्ता अगाडि पनि के भएको छ भनेदेखि त्यहाँ त मत विभाजन नै भएको छ। नेपालको इतिहासमा बजेट पारित गर्ने बेलामा कहिल्यै पनि मत विभाजन भएको छैन, पहिलोचोटि त अस्ति भर्खरै मत विभाजन नै भइसक्यो, त्यहाँ स्पष्ट चाहिँ आयो। र प्रधानमन्त्री बनाउँदाखेरिमा त स्वयं चाहिँ अहिले संसदमा भएका झन्डै 99 चाहिँ प्रतिशत सांसदहरूले नै चाहिँ मत दिए, त्यो विषयवस्तु पनि आएकै छ। तर त्यहाँ चाहिँ के बोल्नु भएको थियो प्रधानमन्त्रीज्यूले अनि के भएको थियो भन्ने विषयवस्तु नआइकन एउटा कहीँ चाहिँ भएको विषयवस्तुलाई एकैचोटि सदनमा ल्याएर राजीनामा गराउने कुरा जो भयो, यो चाहिँ यो अनौठो कुराकानी भयो। यस कारणले यसका बारे प्रधानमन्त्रीज्यूले त्यहाँ विषय राख्ने, प्रधानमन्त्रीलाई बोल्न चाहिँ अब प्रधानमन्त्रीले पनि संसदमा बोल्न पाउँदैन भने यो कसले पाउने हो, कसरी पाउने हो भन्ने विषय भयो। जस्तै अब यसो छ, संवाद गर्ने, कुराकानी गर्ने, अरू सबै विषयवस्तुहरू त चाहिँ पहिले कुरा राखेपछि अनि बल्ल के गर्ने। जस्तै यो अध्यादेशमा चाहिँ गठबन्धन केही भनौँ या मधेसवादी दलहरूको असहमति छ भन्ने छन्, त्यस्तो केही छ? अब त्यस्तो बारेमा केही भयो त गठबन्धनमा भित्र नै कुरा भइहाल्छ, यो त स्पष्ट नै के कुरा थाहा छ भने अहिलेको गठबन्धनमा भएका सबै दलको सरकारले पारित गरेर नै यो चाहिँ विधेयक ल्याउन हो। त्यहाँ त सबै चाहिँ मन्त्रीहरू नै हुनुहुन्छ अनि सरकारले नै पारित गरेर यो ल्यायो, त्यस कारण यो विषयवस्तु पनि छैन। हस्, धन्यवाद। अब आज म सुन्दैछु एउटा सिखको किताब विमोचन गर्दै गर्दा मैले बोलेको, उनले बोलेको कुरा मैले बोलेको, मेरो कुरा होइन, उनले बोलेको। मैले भने उहाँ सामाजिक सेवा र यातायातको क्षेत्रमा मात्रै होइन, राजनीतिमा पनि उहाँले चासो राख्नुहुन्छ। उहाँले मलाई प्रधानमन्त्री बनाउन कहिले कहाँ पुग्नुहुन्छ, कहिले कहाँ पुग्नुहुन्छ, कहिले दिल्ली, कहिले नेपालका पार्टीसँग लाग्नुहुन्थ्यो उहाँ भनेर उहाँको बारेमा भनेको कुरालाई अब त्यसलाई उचालेर चाहिँ फेरि एकचोटि बबन्डर गर्न खोजिएको छ। मलाई लाग्छ त्यो बेलुन पनि छिटै फुट्नेवाला नै छ, त्यसले केही दिनेवाला छैन। तर यसबाट के देखिन्छ भने हाम्रा विपक्षीहरूमा कति धेरै विक्षिप्तता छ, कति धेरै पूर्वाग्रह छ भन्ने देखिन्छ। हामीले भनेका छौँ नेकपा, हामीले प्रस्तावित हामीले गरेको हो समाजवादको निम्ति कम्युनिस्टहरू एक ठाउँमा आउनुपर्छ भनेर, त्यो बचेन। अहिले पनि हामी भन्छौँ, मैले भन्ने गरेको छु, फेरि सम्पूर्ण लेफ्ट भन्नेहरू एक ठाउँमा आउने झन्डा चाहिँ हामीले छोडेका छैनौँ, त्यो झन्डा पनि उठाइराख्नुपर्ने हुन्छ। तर मुख्य कुरा त हामी आफै डरो हुनु पर्यो, आफ्नै आत्मविश्वास डरो हुनु पर्यो, आफ्नै विचारप्रति, आफ्नै सिद्धान्तप्रति, आफ्नै राजनीतिक मुद्दाप्रति र आफ्नै नेतृत्वप्रति भरोसा हुन पर्यो। हामीलाई घेरा हाल्ने, हाम्रो बारेमा भ्रम छर्ने र सकेसम्म यो आन्दोलनलाई सखाप पार्ने त्यही डिजाइनमा अहिले पनि छन् र हामी अहिले पनि शान्तिपूर्ण रूपले घेरा तोड्ने, भ्रम चिर्ने र उनीहरूको प्रतिवाद गर्ने हामी पनि त्यही रणनीतिमा छौँ। यो वर्ग सङ्घर्ष हो। उनीहरूको ठाउँबाट हेर्दा 32 सिट भएको पार्टी देशको राजनीतिक नेतृत्व लिएर कुशासन र भ्रष्टाचारका विरुद्ध, व्यथितिका विरुद्ध अनि सङ्कटग्रस्त अर्थतन्त्रलाई ट्र्याकमा ल्याउने सङ्कल्पसहित अगाडि बढेको उनीहरूलाई मन परेको छैन। तर जब हाम्रो ब्याटल वारमा ब्याटलहरू हुन्छन्, त्यो ब्याटल हामी एकपछि अर्को ब्याटल अगाडि बढाउँदै लगेपछि उनीहरू हैरान परेशान छन्, विक्षिप्त छन्, उनीहरू विक्षिप्त छन्। चाहे त्यो सुरुको हाम्रो अर्थतन्त्रलाई ट्र्याकमा ल्याउनको लागि खेलिएका भूमिका र लिएका निर्णयहरू हुन्, चाहे हामीले युवाहरूलाई अनावश्यक झन्झटमा पार्ने लाइनहरू, चाहे पासपोर्टको कुरा या लाइसेन्सको कुरा या विदेशमा भएका लाखौँ नेपालीहरूलाई उनीहरूको भविष्य सुनिश्चित गर्ने सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने ऐतिहासिक निर्णय हुन्, यी सबै निर्णयद्वारा सामाजिक सेवाको क्षेत्रमा यो सरकार सम्पूर्ण गम्भीरताको साथ
र तत्परताको साथ लागेको प्रमाणित भयो। जब हामीले भ्रष्टाचारका विरुद्धको फाइल खोलेर लडाई छेड्यौँ, अब भ्रष्टाचारको होहल्ला गरेर जनतालाई भ्रम दिने हावाहरू तिनीहरूका बेलुनहरू फुटेका छन्, उनीहरूको बेलुनको हावा खुस्किएको छ र साँचो अर्थमा यथार्थमा यो लडाइँको नेतृत्व कसले गर्छ र कसरी हुनसक्छ भन्ने कुरा फेरि एकचोटि स्थापित भएको छ। सदनभित्र मैले त्यसको बारेमा ब्रिफिङ राख्दै गर्दा तपाईँहरूले सुन्नुभयो, यी महान र ऐतिहासिक निर्णयहरूलाई मुर्रा भैँसीसँग तुलना गरेर अपमानित गर्ने षड्यन्त्र भयो, षड्यन्त्र भयो। सच्चाइ के हो भने त्यो मुर्रा भैँसीको कुरा सुरु गरेको पहिलाका सरकारले हो, उनीहरूले नसकेको काम हो त्यही मुर्रा पनि, उनीहरूले नसकेको कुरा हो त्यही मुर्रा पनि। हाम्रो त अरू यतिका चिजहरू सहित मुर्रा पनि आएको छ, यो किसानको लागि धेरै ठुलो विषय हो। अब विक्षिप्त भएर त्यसरी गरियो तपाईँहरूलाई थाहा छ, बडो अपमानित गर्ने षड्यन्त्र भयो, तर जनताको अपार साथ समर्थन भएको हुनाले त्यो बेलुन पनि चाहिँ त्यसको हावा पनि खुस्कियो, अब छैन।